गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। शशंख चक्रं सकिरीट कुंडलं सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवान का मंगल्यमय चरण अमृतहरू श्रवण गर्दै कार्तिक महिमा अमृत हामी श्रवण गर्दैछौँ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले असाध्य अनुरक्त हुनुभएकी, भगवानमा प्रीति बढाइरहनु भएकी, भगवानकै स्वरूपमा आफू पनि तल्लीन भएकी सत्यभामालाई बडो सुन्दर शब्दहरू भगवान द्वारिकानाथ प्रभुले आज्ञा हो। श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा हुन्छ, हे शुभ्रु, हे सत्यभामे भन्नुहुन्छ। हे सत्यभामे, मैले तिमीलाई हरिबोधनीको एकादशीको विषय, एकादशीमा गर्नुपर्ने पुण्यात्मक कर्म र मैले गरिएका ब्रजविलासका दिव्यमय उत्सवमा कहिल्यै पनि नमासिने अनवर्चनीय लीला भइरहँदछ, त्यसको आस्वादन हामीले सर्वदा गर्नुपर्दछ। जसले वृन्दावन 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 भनेर नाम मात्रै उच्चारण गर्छ नि, वृन्दारण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभि सेव्यमानौ स्मरामि। साक्षात् गोविन्द देव प्रकट भइहाल्नुहुन्छ। पृष्ठ सर्वोपरि योगी महामुनि जनहरूले तो गोविन्दको सेवा गर्नुहुन्छ र गोविन्द परमात्मा सम्पूर्ण प्राणीहरूका इन्द्रियका द्रष्टा रूप हुनुहुन्छ। दुःखलाई समाप्त गरेर आनन्द तो प्रदान गर्नेवाला हुनुहुन्छ। यसैले राधा कृष्ण प्रणय विक्लिति लादिनी शक्ति रसमा देखत मानव बपभुवि पुरा देह भेदम गतौ तौ भनिएको छ। भेद बुद्धि अनेक प्रकारद्वारा हुँदछ। त्यो भेद बुद्धिले गर्दा जीवले दुःख पाउँछ। त्यसैले ती वस्तुहरू वृन्दावन यस्तो नाम उच्चारण गर्नाले वृन्दारण्यम, यो शरीर पनि वृन्दावन हुन्छ, यो भाव पनि वृन्दावन हुन्छ। बाहिरको काउसोहरू भागेर जान्छ, किनभने वृन्दावन भन्ने बित्तिकै भगवानको स्वरूपको दर्शन हुन्छ। सारा ब्रजबामाहरूका प्रति सारा योगेश्वरहरू ब्रजबामा बनेर, ब्रज गोपीहरू बनेर ती योगीहरू प्रभुका दर्शन गर्न पाल्नु भएको छ नि, ती त कोही पनि जीव होइनन्। सारा देवताहरू, ऋषि मुनि महायोगेश्वरहरू कल्प कल्पान्तरको तपस्यापछि आज कृष्ण अवतारमा प्रभुको दर्शन गर्न गोपी रूप बनेर आउनुभएको छ। सबै सम्पूर्ण सेवा समर्पण परमात्मामा गर्नुभएको छ। यहाँ कर काम्य भाव छैन, केही पनि समर्पण भाव छ। समर्पण भावमा कुनै प्रकारको लेनदेनको कारोबार हुँदैन। समर्पणको भावमा केवल शरणागति हुन्छ। यसैले भगवानले आज्ञा भएको छ, साधि महान्त्वाम प्रपन्न सर्व धर्मान परित्यज्य
पादमेकं स गच्छति सर्वं धर्मं परित्यज्य मामेकं शरणं व्रज। घरिघरि आज्ञा भएको छ नि। सारा प्रकारका कौटिल्यपनाहरूलाई छोडिदेऊ। कौटिल्य भनेको तिम्रो विचारद्वारा गरिने भाष्य प्रतिभाष्यमा सर्वदा साँची सत्ता बुद्धिका अधिष्ठारूप नारायण परमात्मालाई सम्झनुहोस्। त्यो नारायण बुद्धिका अधिष्ठा उसलाई बिर्सेर म बुद्धि बडा बडा कार्य गर्दछु भन्नु भनेको बेकारको कुरा हो। किनभने बुद्धिका मालिक भनेको बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकान्द्रिय। सारा इन्द्रिय बुद्धि र बुद्धि विवेक सबैका मालिक भगवान नारायण हुनुहुन्छ। यसैले नारायण परो ब्रह्म नारायण परो ग्रज नारायण परो देव नारायण पराम गति भनेर स्तुति गरिन्छ। यस्ता परमात्माको हामीले स्तुति बारम्बार गर्नुपर्दछ। कार्तिक महिनाको जब द्वादशी प्रवेश गर्दछ यो दिन विशेष गरेर भगवानको उत्सवहरू गर्नुपर्छ। परमात्माको दिव्यमय उत्सव हवन आदि पुण्य कर्महरू गर्न सकिन्छ। मैले अगाडि यहाँहरूलाई बिन्ती गरेँ, हरि बोधनी एकादशीमा बोधन भएका परमात्मालाई 5 दिनसम्म अथवा महाराज पूर्णिमाका तिथिसम्म धुमधाम उत्सव गर्नुपर्दछ। त्यो उत्सवद्वारा सारा प्रकारका कलुषताहरू नष्ट भएर जान्छन्। धुमधाम प्रकारले परमात्माको मङ्गल्य गाउनु पर्दछ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भयो अलिकति पनि परमात्माको स्मरण गर्न सके पुण्यात्मक राधा सहित दामोदर परमात्माको उत्सवमा दीपदान स्नान वन्दना आदिद्वारा महाअभिषेक गराएर षोडशोपचारद्वारा अभिषेक गराएर भोगहरू लगाउने यो पावनमय समय हो। र आज विशेष गरेर उत्सव मङ्गलादिहरू गर्नु प्राणीहरूको परम कर्तव्यको विषय हो। सर्वदा नै प्राणीहरूले परमात्माको यज्ञ होम होमादि गर्नुपर्दछ। तर नसके पनि द्वादशीको दिनमा पूर्णिमाका दिनमा अमावास्याका समयमा विशेष हवन आदि पुण्य कर्महरू गर्नुपर्छ। धुमधामसँगले उत्सव भएको छ। हे शुभ्रु साह्रै दिव्य माङ्गल्यमय भगवानको कार्तिक महिनाको महात्म्य छ। अलिकति स्नान वन्दनादिहरू गरेको दान पावन हुन्छ भन्ने मैले तिमीलाई बताइसकेको छु। अब एउटा मङ्गल्यमय शब्द तपाईँलाई भन्दछु भनेर आज्ञा हुन्छ। अतिशय सुन्दर माहेशमती भगवानले कृपा गरेर आज्ञा ब्रह्म कर्म परिभ्रष्ट पाप कर्म सुदूर्मति रसकम्मल मासाद्य सो सत्य नृवृत्त कहा। कृपा गरेर आज्ञा हो अति दिव्यमय अवन्ती भन्ने उज्जैनमा एउटा नामको पुरी छ। त्यहाँ ब्रह्म कर्ममा असत्य भ्रष्ट भएका धनेश्वर नाम गरेका जन हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ। ब्रह्म कर्म केही पनि छैन। यज्ञ दान तप कर्म पुण्य कर्मादिहरू केही पनि गरिएको देखिँदैन। सर्वदा पापै कर्म मात्रै पापाचारी गर्ने र सम्पदाहरू कमाउने यस्ता प्रकारका भावका ती जन भाइ। सारै प्रकारका कार्तिको व्रत स्तोत्र नाना ग्राम गतारन माहेशमती पुरीमा
उनी राम्रोसँगले जानुभयो र उहाँले सुन्नुभयो एक दिन नर्मदा नदीका तटमा ठुलो मेला लागिरहेको छ। नर्मदा नदीका तटमा सारा जनहरू उपस्थित भएका छन्। कार्तिक महिनाको समय आएको छ र त्यो समय अतिशय मनोहारी छ, अति मङ्गल्यमय समय प्राप्त भएको छ भन्ने ठानेर उनले विचार गरे यही समयमा म पनि व्यापार गर्न जानु पर्यो। धनेश्वर सारा सामग्रीहरू बोकेर बिक्री गर्नका लागि नर्मदा नदीका तटमा पुगे र तटमा चारैतिर घुम्दछन् कोही सन्त महामुनिजनहरू। हे देवी, भगवानको प्राणायाम गरिरहेका छन्, कोही विष्णुको चक्र जस्तो बनेर भगवानको सेवा गरिरहेका छन्, कोही स्वर मिलाएर भगवानका गुणानुवाद गरिरहेका छन्, कोही सन्ध्योपासना कर्महरू गरिरहेका छन्, कोही योगाभ्यासहरू गरिरहेका छन्, कोही स्नान बन्दन आदि पुण्य कर्महरू गरेर अनेक प्रकारका भगवानका स्तुतिहरू गरिरहेका छन्। नैमिड्यते ब्रवपुषे तडिदम्बराय गुञ्जावतां सपरिप्रीक्षलसन्मुखाय वन्यासृजे कवलवेत्र विशालवेणु नेत्रे सदैव सुमुखे हरिराव विरासितः। भगवान सर्वदा स्तुतिद्वारा प्रसन्न भइबक्सिन्छ। त्यहाँ सबै जनहरूले स्तुति आफूले जाने जस्तो स्तुति गरेका छन्। वेदज्ञ ब्राह्मणहरूद्वारा सहस्रशिरेखाः पुरुखं सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वातस्पित्वादतिष्ठदशाङ्गुलं पुरुख एवेदगुं सर्वं यद्भूतं यस्य वाभ्याम् ऊतामृतत्तुशेषानो जेदन्नि नातिरोहति। यस्ता अनेक मन्त्रहरू पढिरहेका छन्। कोही जनहरूले राधा दामोदरको स्तुति गरेका छन्। सबैले आफ्ना आफ्ना पूजा गरिएका तुलसीहरू लिएर आउनु भएको छ। राधा दामोदर भगवानलाई प्रतिष्ठित गरेर वन्दन गरी धूप दीप आरतीहरू गङ्गाका तटमा बसेर नित्य प्रकार स्तुति गरेर नमामीश्वरं स चिदानन्दरूपं लसत्कुण्डलं गोकुलभ्राजमानम्। अनेक स्तुतिहरू गरिरहेका छन्। कोही जिह्वे पिबस्व भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं गोविन्द दामोदर माधवेति। गोविंद दामोदर माधवेति जो भगवान का चरण कमल में स्तुति गरिरहेका छन्। जीवको जिब्रामा हुने रस हजुर बक्सिन्छ। जिह्वे पिबस्व, त्यसैले जिब्राले सर्वदा मिठो चीज खान खोज्छ। मिठो भनेको हरिनाम हो। त्यसैले यो मुखारविन्दले सर्वदा हरिनाम गान गर्नुपर्दछ। बारम्बार हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे यस्ता प्रकारका धुनहरू गाउनुपर्छ।
यसद्वारा प्राणी मात्रको परम कल्याण हुने गर्दछ, जीव मात्रको परम कल्याण हुने गर्दछ। असाध्यै खुसी भएर आनन्दका बिन्दु दयाका सिन्धु परमात्माका मङ्गल्यमा उत्सव भइरहेका थिए। धनेश्वर त्यहाँ वरिपरि अनेक सामग्रीहरू लगेर व्यापार गर्न लागेका छन्। यहाँ चाहिँ धेरै जनहरू जम्मा भएका रहेछन् र यहाँ मेरो व्यापार पनि फस्टाउने भयो भन्ने भावनाले व्यापार गर्न लाग्नुभएको थियो। यसै समयमा सारा प्रकारका जनहरूको भेटघाट भयो। उहाँले तपस्या गरिरहेका ती जनहरूलाई पनि देख्नुभयो। कथा गरिरहेका ठाउँमा गएर कथा पनि अरूलाई के भन्दा रहेछन्, कथा आफूले कथा पनि अलिकति सुनिहाल्नुभयो। त्यो सुन्दा सुन्दै खोलाका तीरमा हिँड्दा त्यो समुद्रको नर्मदा नदीको हावाले भएका पापहरू धुलिएर साफ समाप्त भए। उसले पुण्य त गरे होइन नि, व्यापार गरे हो। संसर्ग भयो सबैलाई, कसैलाई साधुलाई देखियो, भक्तलाई देखियो, वैष्णवजनलाई देखियो, नर्तकीहरूलाई देखियो। परमात्माका सेवा गरिरहेका राधा दामोदर भगवान तुलसी र भगवान बालगोपाल देव प्रभुलाई दर्शन भयो। भक्तजनहरूको दर्शन भयो। अनि यसो गर्दा गर्दा सम्पूर्ण पापहरू सकिए तुल्य। अचानक एक समयमा उनको मृत्यु भयो। त्यही ठाउँमा नै नर्मदामा व्यापार गर्दा गर्दै मृत्यु भएको छ। हे शुभ्रु, त्यसै समयमा यमराजका दूतहरू चित्रगुप्त लिन आउनुभयो। चित्रगुप्तले बाँधेर अनेक प्रकारका सजायहरू दिँदै यमलोकमा लिएर जानुभयो। यमराजका अगाडि गएर भन्नुहुन्छ, भगवान यो ब्राह्मण भएर कहिल्यै वेद पाठ गरेन, ब्राह्मण भएर कहिल्यै पनि भगवानका तारतम्य मन्त्रहरू अथवा परमात्माका मङ्गल श्लोकहरू कहिले गाएन, ब्राह्मण भएर कहिले उत्सव गरेन, तिलक धारण गरेन। यसले ब्राह्मण भएर माङ्गल्यमय परमात्मा हजुरको उत्सवमा कहिले शरीक भएन। यसका पाप गर्दाखेरि भगवान धेरै समय व्यतीत भइहाल्दछ। त्यति धेरै पाप गर्ने, गिन्ती पाप गरेको छ। त्यसो हुनाले यसलाई अनेक प्रकारका दुःख, अनेक प्रकारका जति प्रकारका नरकहरू छन् त्यो अनेक प्रकारका दुःखहरू दिनुहोस्, ताडना दिनुहोस्। किनभने यसले कल्याणका लागि केही पनि गरेको छैन। चित्रगुप्तका कुरा सुनेर यमराज कालाग्नि जस्तै भएर झुरुक्क उठ्नुभयो। हेर्दै डरलाग्दो भीम काया शरीर भएका, शक्तिले सम्पन्न भएका साक्षात् यमराज रिसले कामदै उठ्नु। किनभने पुण्य कर्म गर्नेका लागि पो मिठो भाषण हुन्छ त। पुण्य कर्म नगर्ने जीवहरूका लागि मिठो भाषण कसरी हुन सक्छ? त्यसैले यमराजले कसैले दया गर्दैन। यमराजले टिक फर ट्र्याक, जसले राम्रो गर्छ त्यसलाई यमराजले आशीर्वाद दिनुहुन्छ। त्यो यमराजकैमा प्राय जाँदैन, भगवानका गतिमा प्राप्त हुन्छन्, सुखको गतिमा प्राप्त हुन्छन्। तर यमलोकमा नराम्रो कार्य गर्नका लागि यमराज सजाय दिनका लागि तयार हुनुहुन्छ। ती यमराजहरू सबै ठाउँमा नै सञ्चालन गरिएको हुन्छ। त्यसो हुनाले हामीलाई संसारभरिमा रक्षा गर्नका लागि अनेक प्रकारका सुरक्षा निकायहरू राखिएको हुन्छ। राम्रो काम गर्यो भने त्यो सुरक्षा निकायले हामी सबैलाई संरक्षण गर्दछ। नराम्रो काम गर्नेहरूका लागि तिनीहरूलाई बाँधेर पक्रेर लगेर हत्कडी लगाएर जेल खानको सजाय गराउने चलन छ। अब जेल खान पनि थरी थरीका हुन्छन्, तपाईहरू सबैलाई ज्ञान भएकै छ। त्यही भएर नराम्रो कर्म गर्यो भने यहाँ पनि सजाय मिल्दछ। शरीर छुटेपछि, पुण्य कर्म नगरेपछि यमराजले पनि यस्तै प्रकारको सजाय, विशाल सजाय जीवले प्राप्त गर्दछ। अनि भूतपति
उनलाई बोलाएर भन्दछन् त्यो तपाईँले अब सम्पूर्ण प्रेतका हे वीर प्रेतलाई सञ्चालन गर्नेवाला चित्रगुप्त, तपाईँ आएर यसलाई अनेक प्रकारका सजाय दिनुहोस्। यसलाई सबैभन्दा पहिले कुम्भी पाक नरकमा हालिदिनुहोस् भनेर लगेर तेलमा हालेको, पाकेन, एकदम आनन्द भयो, शान्ति भयो। होइन, यस्तो सजाय दिँदा पनि यो बाँच्यो, के भएको होला? कहीँ पुण्य कर्म गरेका छन् कि? हेर, यसै समयमा नारद महामुनि आइपुग्नुभयो। नारायण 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 हरि हरि नारायण नारायण नारायण, भगवानको नाम जप्दै आउनुभयो। उहाँले भन्नुहुन्छ, हे धर्मराज, हे यमराज, यसले ठुलो पुण्य गरेको छ हो। सबै समयमा पापै पाप मात्रै गरेको थियो, त शरीरको अन्त्यको समयमा नर्मदाका तटमा बसिरहेका सन्तहरूको सङ्गत भएको छ। कार्तिकको महात्म्य यसले श्रवण गरेको छ। भागवतका श्लोकहरू यसका कानभित्र पसिसकेका छन्। नर्मदामा बगिरहेकी ती गङ्गाको जलले यसले स्नान गरेको छ। हावाले यसलाई सर्वदा स्नान गराएको छ। हुन त यो व्यापारी गर्न गएको हो, तर व्यापार गर्दा गर्दै अपार धर्म भयो। अनि ती भक्तवृन्दहरूसँग दर्शन भयो, भक्तवृन्दहरूको सँग संसर्ग भयो, जुन कारणले गर्दा यो पापहरू धुलिएर सबै समाप्त भए। पापहरू सबै धुलिएर समाप्त भए, उसका पाप केही पनि छैनन्। यसैले तपाईँहरूले दिएको सजाय उसको लागि प्रयोजन हुँदैन, किनभने उसका पापै छैनन्। जो पाप गरेको छ उसका लागि यी नरकहरू बनेका हुन्, तर पापै नगरेको भए पुण्य कर्मले कसरी पापको सजाय भोग्नु पर्दछ र? यसैले परमात्माले सर्वदा कमलका गट्टा जत्रा आँखाले प्राणीहरूलाई हेरिरहनु भएको हुन्छ। यमराजले सर्वदा राम्रो वा नराम्रो, सुकर्म वा कुकर्म के गरेका छ प्राणीहरूले, त्यसको लेखाजोखा गरिरहनु भएको हुन्छ। चित्रगुप्तले सबै लेखाजोखा यमराजलाई बताउने गर्नुहुन्छ। र यो दिव्यमय नारद महामुनिका वचन सुनेर यमराजले भन्नुभयो, अब के गर्ने त भन्दा यो पुण्यात्मक भइहाल्यो भगवान्। तैपनि यो धनेश्वरलाई हजुरले, यो प्रेतलाई हजुरले सम्पूर्ण प्रकारका यी नरकहरूको दर्शन गराइदिनुहोस्। नरकको दर्शन गराउनाले के हुन्छ भन्दाखेरिमा अबदेखि आइन्दा यस्ता कुकर्महरू गर्नु हुँदैन भन्ने सन्देश प्राणी मात्रले प्राप्त गर्दछन्। र सबै नरकहरूको परिभ्रमण गराइदिनुहोस्, नरकहरूको दर्शन गराइदिनुहोस्, र यस्ता कर्महरू गर्नु हुँदैन भन्ने सन्देश जीवले बुझ्नु पर्दछ, प्राणीले बुझ्नु पर्दछ भनेर आज्ञा हो। नारद मुनिका यी उत्तम वाक्यहरू श्रवण गरेर धर्मराज यमराजले यस्तै प्रकारको दिव्यमय कर्म गर्नुभयो र सम्पूर्ण नरकको दर्शन गराउनुभयो। चित्रगुप्तलाई हराउनु भएको छ, सबै राम्रोसँग देखाइदेऊ। जुन कारणले गर्दा अलिकति पुण्य गर्नाले, झुक्किएर पुण्य गर्नाले, कार्तिक महात्म्य श्रवण गर्नाले आज जन्म जन्म पाउनुपर्ने दुःख पीडाबाट यो धनेश्वर मोक्ष भएको छ। हे शुभ्रु, त्यसो हुनाले कार्तिक महिनाको समय आयो अरे भनेपछि सारा काम काजहरू एक ठाउँमा राखेर म यो दान गर्छु, यो पुण्य कर्म गर्छु, हिरण्य गर्भ दान गराउँछु, 2-4 जनालाई भोजन गराउँदछु, तितिक्षुहरूलाई वस्त्र दान गर्दछु र पुण्य तीर्थहरूमा गएर डुबुल्की लगाएर यो शरीर रूपी मन्दिरभित्रका नारायणलाई आनन्द प्रदान गर्दछु भनेर सर्वदा यो पुण्य कर्म गर्नुपर्दछ। प्राणी मात्रले पुण्यका लागि कार्तिक महिनाको स्नान दान पुण्य कर्महरू गर्नुपर्दछ। राधा दामोदरको सेवा गर्नुपर्दछ र धुनधान राधा सहित दामोदर परमात्माको विवाह सम्पादन
गराउनुपर्छ। यो कार्य साधारण होइन। यो सारा देवताहरूको गतिमा प्राप्त हुने प्राणीहरू छन्। सम्पूर्ण जन्म मृत्यु भवाट विबाट मोक्ष दिने कार्तिक महिनाको यो महिमामृत अपार छ भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुले सत्यभामालाई श्रवण गराउनु भएको अमृत मैले यथामति यहाँहरूलाई श्रवण गराएँ। हरि ओम तत्सत। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।